मेरा आफन्त कति छन् भन्ने कुरो त थाहा भयो होला नि। मलाई आई लभ यु भन्ने दाईलाई धेरै केटीहरूले नै आई लभ यु भन्नु। दाई हो कि भाइ हो? नमस्कार, कनिचुवा। यो माइक किन ठाडो पऱ्यो हो? जापानको माइक पर्नु नि त। समय अलिक कम छ, अलिकति ढिला कार्यक्रम सुरु भयो, यसको लागि हामी चाहन्छौँ ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। यहाँहरू सबैलाई गुड इभिनिङ, नमस्ते। जति पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका, नेपालबाट आउनुभएका अति आदरणीय, म सबैभन्दा सानो सँगै चाहिँ मैले सबैलाई रेस्पेक्ट गर्नुपर्छ। एक पुस्तमा म जिउ भन्छु, तपाईँले आफ्नो नामको पछाडि जोड्नुहोला। मेरो हाइट अनुसारको यो पोडियम बनाइदिने जापान सरकारलाई धेरै धेरै धन्यवाद। तर जापानको र हाम्रो नेपालको हाइट दबी त हो नि, यो देशको छुट्टै महत्त्व छ र यो देशलाई हामी यति सम्मान गर्छौँ। र विशेष गरी म हरेक मन्दिरमा जाँदाखेरि यसो गर्छु र जापानिज एम्बेसीमा पुग्दाखेरि पनि म यसो गर्छु, कारण नेपालको र दक्षिण एसियाकै सबैभन्दा राम्रो बाटो जापानले बनाइदिएको छ, जाइकाले बनाइदिएको छ, र तिनकुनीदेखि लिएर सूर्यविनायकसम्मको बाटो जापानले बनाइदिएको छ, र धेरै सहयोग नेपाललाई जापानले गरेको छ, र लाखौँ हजारौँ नेपालीहरूले यहाँ रोजगार गरेर बस्नुभएको छ, जसको कारणले यहाँ अभाव पनि भइराखेको छ र जित्यो नेपालले आफ्नोचोटि आइरहेको छ। सबै कुरा बनायो जापानले तर जिन्दीको हाइट बढाउने औषधि बनाउनु सकेन, खैर केही छैन। अब म रमाइलोतिर लिएर जान चाहन्छु यहाँ सबैलाई, धेरै टाइम छैन हामीसँग। अब म स्टेजमा आमन्त्रण गर्न चाहन्छु एकदमै चर्चित गायिका, पछिल्लो समयको लोकप्रिय गायिका, आफ्नो सुमधुर गीत लिएर तपाईँहरूलाई रमाइलो गर्नको लागि आउँदै हुनुहुन्छ, जोरदार एकदमै ताली बजाइदिउँ, एन्जिला रेड्डी। एन्जिला रेड्डी, ट्रैक बजाइए प्लीज।
सजिलो छ जस्तो लाग्दैन लुगाले झुलको लुगाले लाग्नु चलन आउँछ यतिलाई धेरै धेरै धन्यवाद. अब म ढिलो नआइकन यहाँ सबैलाई लिएर जान चाहन्छु. हल्ला अलिकति अहिले एक्सप्लोर गर्नुपर्छ, हल्ला अलिकति आइटम बाँकी नै छ. अब म ढिलो नगरिकन अब उत्कृष्ट निर्देशकको अवार्डलाई अगाडि बढाउन चाहन्छु र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यस उत्कृष्ट निर्देशकको अवार्ड प्रदान गर्नका लागि विशेष व्यक्तित्वहरूलाई बोलाउन चाहन्छु जसको नाम नै काफी छ. आदरणीय, सम्माननीय र अस्ति भर्खरै सम्पन्न अमेरिकामा सम्पन्न भएको एक कार्यक्रम र अवार्डले घोषणा गरेका युग नायक मेरा आदरणीय दाई निर्माता र वरिष्ठ कलाकार भुवन केसीजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु. युग नायक भुवन केसी. र एउटा जानकारी गराउँछु म सुरुमै. थाहा छ कति वर्ष भएको चाहिँ आफैलाई थाहा छैन. सदाबहार नायक, युग नायक सलमान खान भन्ने मेरो एज सेम हो. ठिक छ दाई, दाईको एज जति होस् तर दाईको फुर्ती चाहिँ सदा हाम्रो जस्तै होस्. थ्याङ्क यू दाई. त्यसै गरी म आमन्त्रण गर्न चाहन्छु स्टेजमा आदरणीय वरिष्ठ कलाकार हाम्रै हाँस्य व्यङ्ग्य क्षेत्रको र हामी नजन्मिँदै हाँस्य फिल्म खेलेर आफ्नो कलाकारिता सुरु गर्नुभएको मेरो आदरणीय दिदी र म भन्ने गर्छु आमा भनेर हाँस्य सम्राज्ञीको उपाधि पाइसक्नु भएको छ आदरणीय वसुन्धरा भूषाल दिदीलाई म आमन्त्रण गर्न चाहन्छु. वसुदिदी त्यसै गरी जापानमा व्यवसाय गरेर बस्नुभएका अत्यन्तै सहयोगी मेरो उहाँ आदरणीय दाई हुनुहुन्छ. एकदम कला संस्कृतिलाई माया गर्नुहुने र यस कार्यक्रमका अत्यन्त अत्यन्त सहयोगी अमृत गुरुङलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अवार्ड वितरणका लागि. अमृत गुरुङ र सम्माननीय आदरणीय पारसमणि पोखरेलजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु. उत्कृष्ट निर्देशकको अवार्ड प्रदानका लागि मैले आदरणीय व्यक्तित्वहरूलाई यहाँ निम्ता गरेको छु. अब नोमिनीजहरूको नाम सार्वजनिक गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु. प्लिज स्क्रिन इङ्ग्लिसमा दिएको छु, छिटो बजाउ त. कता भन्छ This is fun. This director. The bus is here now. Thank God for that too. Yeah! This one is a good teacher. Where is your name? Milan Chant. Lily Hay. Oi. I said, no, right? Love for life. Keep us on the whole lab on the car. सुदर्शन थापा म यस्तो गीत गाउँछु. प्रदीप भट्टराई अवार्डको बेस्ट निर्देशकको उत्कृष्ट पाँच मनोनयन हामीले हेऱ्यौँ. अब पारसले यसलाई उद्घोष गर्दै हुनुहुन्छ. जापानको माया पनि यस्तो भयो जस्तो माइकी नचलाउनु त आउने होइन, बोल्नु पनि आउने थियो तर माइकले अलिकति प्रब्लम थियो यहाँ. सो अब म सम्मेलनदेखि म पुऱ्याउन चाहन्न. सूर्य इन्टरनेसनल अवार्ड 2018 बेस्ट पपुलर डिरेक्टर गोज टु एजुकेसन स्टुडियो. द फर्स्ट नेम स्टार्ट फ्रम लेटर एस एन्ड द फाइनल नेम स्टार्ट लेटर टी. वेरी डायनामिक
energetic, and very down to earth. None other than Mr. Sudarshan Thapa. Best Corporation Limited presents.